Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ कोअर्डिनेट जियोमेट्री भित्रको सर्कलको लास्ट पार्ट जुन जहाँ चाहिँ हामीले लङ क्वेशन्सहरु सल्भ गरिरहेका छौं। आज यो सर्कल मात्रै होइन कोअर्डिनेट जियोमेट्रीको नै लास्ट पार्ट हुनेछ। हामी सबै क्वेशन्सहरु जति पनि छन् आज सर्कलबाट बाँकी रहेका क्वेशन्सहरुलाई इन्ड अप गर्ने छौं र त्यसपछि भोलिको क्लासमा हामी भेक्टर स्टार्ट गर्नेछौं। सकेसम्म भेक्टरलाई अहिले प्रायोरिटी दिनेछौं अनि त्यसपछि हामी अरु एक्सरसाइज अरु च्याप्टरहरुमा इन्टर गर्ने नै छौं। अब केही दिनदेखि राम्रोसँग क्लासहरु कन्टिन्यू भइरहेको छैन, त्यो सबैजनालाई थाहा छँदै छ। अलिकति हेल्थ इश्यू छ अझै पनि, द्याट्स वाइ यो कन्टिन्युटी दिन सकिरहेको छैन हैन। अब त्यो कुरालाई चाहिँ बुझ्दै आजको यो क्लास हामी स्टार्ट गर्छौं। यो क्वेशन नम्बर 10 सम्म जति पनि लङ क्वेशन्सहरु थिए त्यो सबै क्वेशन्स जति पनि टाइपहरु छन् हामीले आजको दिनसम्म सबै नै सिकिसक्यौं र आज हामी क्वेशन नम्बर 11 बाट अगाडि सल्भ गर्छौं। यिनीहरु पनि डिफरेन्ट टाइपको क्वेशन्स हो। यो भन्दा अगाडिको सँग कन्सेप्ट अलिकति डिफरेन्ट छ, तर हाम्रो यो क्वेशन्सहरु कुनै पनि गाह्रो छैनन्। यो कुरा चाहिँ एकदमै क्लियर हुने हो र यो टाइपको क्वेशन पनि एउटा इम्पोर्टेन्ट टाइपको क्वेशन हो। क्वेशन नम्बर 11 ए र बी हेर्ने हो भने दुईटै क्वेशन सेम प्याटर्नमा छ। सेम प्याटर्नमा चाहिँ यहाँ डिफरेन्स केही पनि छैन, तर हामी बुझ्छौं यहाँनेर के छ क्वेशन कसरी गर्ने भन्ने कुरा है। तर कन्सेप्ट यो नयाँ टाइपको क्वेशन भए पनि कन्सेप्टहरु जुन छन् यी हाम्रो पुरानै कन्सेप्टहरुको बेसिसमा हामीले यो क्वेशन्सहरुलाई सल्भ गर्ने हो है। र यहाँ ढिला नगरिकन क्वेशन नम्बर 11 ए हेरौं र जसले सब्स्क्राइब गरेको छैन एकचोटी सब्स्क्राइब चाहिँ गरौँ है त। सो यहाँनेर 11 ए मा के भनेको छ भने फाइन्ड द इक्वेसन अफ द सर्कल पासिङ थ्रु द ओरिजिन। एउटा ओरिजिनबाट पास हुँदै रहेछ एन्ड द पोइन्ट 4,2 and the center lies on the lines। यो लाइन्स लेखिराख्न परेन, सेन्टर लाइज अन द लाइन x + y = 1। यहाँनेर हेरौं दुईवटा कुरा भनिएको छ। एउटा कुरा के भन्यो त भन्दाखेरि सर्कल पास हुने पोइन्ट्सहरु दियो। सो यसको लागि मैले एउटा ओरिजिन बनाउनु पर्यो भने यदि यहाँनेर हेरौं है त ओरिजिन अब कहाँनेर पर्ने हो त दुईवटा x एक्सिस र y एक्सिस कट हुँदाखेरि बन्ने पोइन्ट नै के हो ओरिजिन हो। यो सर्कल यहाँनेर छ हामीसँग। सर्कल कहाँबाट पास भइराछ त एउटा भने ओरिजिनबाट पास भइराछ। सर्कल अलिकति बाङ्गोटिङ्गो छ, त्यसलाई चित्त बुझौँ हामी। कहाँबाट पास भइराछ एउटा ओरिजिनबाट पास भइराछ अनि कहाँबाट पास भइराछ अर्को 4,2 कुनै एउटा पोइन्ट लिने। यहाँ सर्कलको सर्कमफेरेन्समा कुनै एउटा पोइन्ट लिने है। सो अनि त्यसपछि एउटा अब यहाँनेर हेरौँ है त यो जुन छ नि यो दुईवटा पोइन्टहरुबाट त सर्कल पास भइराको छ, यसमा त हामीलाई डाउट छैन। यो भन्दा अगाडि हामीले सर्कल 3वटा पोइन्टबाट पास हुँदाखेरि सम्म हामीले सेन्टर र रेडियस निकालेर इक्वेसन निकालिसकेका छौं। त्यतिसम्म हामीले गरिसकेका छौं भने यो क्वेशन त अब कुनै पनि हालतमा गाह्रो हुनेवाला छैन है। अब यहाँनेर अर्को कुरा के भनेको छ भने क्वेशनले यसको सेन्टर जुन छ नि सेन्टरलाई हामी मानौ c याचकमा k मानौ है र यो पोइन्टलाई चाहिँ a मानौ है। यो पोइन्टलाई a मानौ 4,2 लाई। यो सेन्टर याचकमा k जुन छ नि त्यो एउटा लाइनमा पर्दो रहेछ। जुन लाइनको इक्वेसन चाहिँ के छ त भन्दा x + y = 1 रहेछ। यो स्ट्रेट लाइनमा चाहिँ के परेको छ यो सेन्टर अफ द सर्कल परेको छ। यो लाइनमा अरु पनि पोइन्ट होला नि त्यो आफ्नो ठाउँमा चाहिँ यहाँ कट गरेछ त्यो हामीलाई केही पनि मतलब छैन। हामीलाई जे दिएको छ स्ट्रेट फरवर्ड यो सेन्टरको कोअर्डिनेट जे छ त्यो यो लाइनमा परेको छ। यो लाइन भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनमा परेको छ। सेन्टर भनेको त्यो स्ट्रेट लाइन चाहिँ यो सेन्टरको थ्रुबाट पास हुन्छ। दैट मिन्स अब हाम्रो कन्सेप्ट के हो त भन्दा यहाँनेर एउटा पोइन्ट चाहिँ x + y = 1 भन्ने लाइनमा सेटिस्फाई गर्छ अथवा पास हुन्छ, अथवा एउटा पोइन्टबाट हाम्रो स्ट्रेट लाइन पास हुन्छ। यहाँ 1,2 भएको भए यो 1,2 x र y को ठाउँमा राख्न मिल्थ्यो। यहाँनेर के छ h,k छ नि त, यहाँ हामीले लेट गर्यौं भने र यो h,k चाहिँ यो इक्वेसनबाट पास हुन्छ भने h भनेको x कम्पोनेन्ट k भनेको y कम्पोनेन्ट हो। h + k = 1 हामीले यसरी यहाँबाट एउटा इक्वेसन। अब यहाँ कसरी सल्भ गर्ने भन्ने कुरा यो इक्वेसन चाहिँ यस्तोमा टर्न हुँदो रहेछ भनेको h र k को फर्ममा हामीले ल्याउन सकिँदो रहेछ यो इक्वेसनलाई। मैले अब कसरी सल्भ गर्ने भन्ने कुरा है पहिलो स्टेप त हामीले के गर्छौं यो इक्वेसन जुन छ नि यो इक्वेसनलाई हामीले h, k को फर्ममा कन्भर्ट गरिदिन्छ। यो एउटा इक्वेसन हुन्छ र त्यसपछि यहाँ हेरौँ त त्यसपछि के हुन्छ भने यहाँ हेरौँ यो दुईटा डिस्टेन्सहरु यो डिस्टेन्स c देखि o सम्मको डिस्टेन्स र c देखि a सम्मको डिस्टेन्स CO = CA हुन्छ कि हुँदैन?
हुन्छ भने किन हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स दे बोथ आर इक्वल बिकज अफ बिङ रेडियस। रिजन के हुन्छ रेडियस, यो दुईवटा चाहिँ रेडियाई अथवा रेडियस हुन्, सर्कलको एउटै सर्कलको रेडियस हो, त्यो रेडियससँग दुईटैको डिस्टेन्स के हुन्छ इक्वल हुन्छ। द्याट मिन्स अब यहाँनिर डिस्टेन्स फर्मुला युज गरेर CO स्क्वायर इज इक्वल टु CA स्क्वायर स्क्वायरिङ अन बोथ साइड गर्छौँ। अनि त्यसपछि यो दुईवटा डिस्टेन्स फर्मुला युज गर्दाखेरि र इक्वेट गर्दाखेरि हामीले अर्को इक्वेसन पाउँछौँ। अर्को इक्वेसन पनि याच र के कै फर्ममा पाइन्छ। यही इक्वेसन आउँछ भन्ने होइन, मैले जे होस् यस्तो इक्वेसन याच र के को फर्ममा आउँछ र यो इक्वेसन जुन छ यो इक्वेसन र यो इक्वेसन सल्भ गरेर हामीले के निकाल्छौँ याच एन्ड के को भ्यालु निकाल्छौँ। याच र के को भ्यालु आइसकेपछि त डिस्टेन्स, यो दुईटा बिचको डिस्टेन्स रेडियस निकाल्न सकिहालिन्छ। रेडियस र सेन्टर हुने बित्तिकै हामीले के निकाल्न सक्छौँ त भन्दा इक्वेसन निकाल्न सक्छौँ। सो यसमा हामीलाई समस्या हुँदैन। अब यहाँ के गर्ने त ए को लागि हियर लेट गर्नु परिहाल्यो है त। लेट सी याच कमा के, यो सी है, याच कमा के बी द सेन्टर of the circle. So and the line and C H comma K lies on the line, कुन लाइनमा पर्छ त भन्दा x plus y is equal to 1. So अब यहाँ के हुन्छ त भन्दाखेरि यहाँ सो यसमा के हुन्छ त भन्दाखेरि यो पोइन्ट यो लाइनमा पर्छ भने यो कोअर्डिनेट्सहरू x कम्पोनेन्ट र y कम्पोनेन्टको फर्ममा यसमा सेटिस्फाई हुन्छ। द्याट मिन्स सिम्पली यो इक्वेसन अब केमा बन्छ त x को ठाउँमा h, y को ठाउँमा k। यहाँनिर 2x हुन्थ्यो भने 2h हुन्थ्यो, त्यो आफूले हाम्रो कन्सेप्ट हामीलाई छँदैछ है। अब यसमा एउटा कुरा त यो भयो। अनि त्यसपछि हामीलाई अर्को के थाहा छ भने नि, अर्को के थाहा छ भने यहाँनिर हेरौँ है, यो CO र CA भन्ने दुईवटा के हो त भन्दा लेन्थहरू इक्वल छ, एकदम इक्वल छ है। त्यो हामीलाई थाहा छ नि होइन, किन इक्वल हुन्छ, तिनीहरू चाहिँ रेडियस हो। मैले यहाँ टाइम टु टाइम 2-3 टाइम्स रिपिट गरिसकेँ। अथवा त्यसरी पनि नहेर्ने हो भने यहाँनिर हामीले कसरी गर्न सकिन्छ, यो दुईवटा पोइन्ट त्यस्तो पोइन्ट हो जहाँबाट चाहिँ हाम्रो सर्कल के हुन्छ पास हुन्छ। भनेपछि हामीले यसमा यो हाम्रो इक्वेसन x माइनस CH स्क्वायर प्लस y माइनस k स्क्वायर इज इक्वल टु r स्क्वायरमा हामीले यो दुईवटा पोइन्ट्सहरूलाई चाहिँ के गर्न पाइन्छ, x र y को ठाउँमा हामीले रिप्लेस गर्न पाइन्छ। यहाँबाट इक्वेसन पाउँछौँ हामीले। त्यो इक्वेसन पाइसकेपछि यो राख्दाखेरि एउटा इक्वेसन, यो राख्दाखेरि अर्को इक्वेसन पाउँछौँ। त्यो दुईटालाई हामीले इक्वेट गरेर अर्को नयाँ इक्वेसन x र k को फर्ममा पाउँछौँ। योभन्दा अगाडिको एक्सर्साइज सम्झिने, या त हामीले डिस्टेन्स फर्मुला युज गर्नु पर्यो, CO र CA को डिस्टेन्स फर्मुला युज गरेर अनि CO इज इक्वल टु CA भनेर चाहिँ यो इक्वेसन निकाल्नु पर्यो। अथवा हामीले यो इक्वेसनमा x र y को ठाउँमा चाहिँ एकचोटि यो राखेर हामीले हेर्नु पर्यो है। सो हामीले चाहिँ अहिले योभन्दा अगाडि पनि यही मेथडले सल्भ गरे हुनाले चाहिँ त्यही गर्छौँ यसमा पनि। भनेको अल्सो लेट गरौँ है। अल्सो लेट इक्वेसन अफ द सर्कल बी द इक्वेसन अफ द CL सर्कल बी x माइनस CH स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। लेट्स से इक्वेसन 2। अब यो सेकेन्ड इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल यो हो र यो सर्कलबाट पास हुने पोइन्ट्सहरू चाहिँ यो दुईटा हो भने अब त्यो दुईवटा पोइन्ट्सहरू चाहिँ x र y को ठाउँमा के गर्छ, एकदम सेटिस्फाई गर्छ। द्याट मिन्स यहाँ हेरौँ है त, द सर्कल के लेख्न पाइयो भने द सर्कल सेकेन्ड passes through the points O 0,0 and A 4,2। यहाँ ओरिजिन 0,0 छ, यसैमा 0,0 छैन है। यसरी यो फिगर चाहिँ म अहिले यो सेकेन्डको कुरा गर्छु, यहाँ 0,0 छैन, 3,2 छ। हामीले त्यो क्वेसनलाई सजिलै गर्न सक्छौँ। भनेपछि यहाँनिर चाहिँ अब यहाँ हेरौँ है, यो इक्वेसन सेकेन्ड चाहिँ सर्कलको इक्वेसन, यो सर्कल चाहिँ यो दुईवटा पोइन्टबाट पास हुन्छ भने x र y को ठाउँमा एकचोटि यो राख्ने भनेको 0 माइनस h को होल स्क्वायर अनि प्लस y भनेको पनि के राख्नु पर्यो, 0 माइनस k को स्क्वायर इज इक्वल टु r स्क्वायर। लेट्स से इट इज इक्वेसन
थर्ड। अब यसमा यस्तो पनि नगरिकन अझै यसलाई त सिम्पली 0 माइनस h भनेको माइनस h को स्क्वायर माइनस h को स्क्वायर भनेको h को स्क्वायर प्लस k स्क्वायर इज इक्वल टु r स्क्वायर सिम्पली इट इज इक्वेसन थर्ड। अनि त्यसपछि यो पोइन्ट पनि त यो पोइन्टबाट त त्यही सर्कलबाट पास हुने हो द्याट मिन्स सिम्पली यसमा के हुन्छ त भन्दा अब x भनेको 4 माइनस h को होल स्क्वायर अनि त्यसपछि प्लस 2 माइनस k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। एकदम कन्सेप्ट क्लियर हुनु पर्यो। अब यो दुईटा इक्वेसनबाट हेरौँ r स्क्वायर यो इक्वल टु यो गर्न पाइन्छ कि पाइँदैन? r स्क्वायरको भ्यालु r स्क्वायरको भ्यालु हो कि होइन? भनेपछि अब फ्रम इक्वेसन थर्ड एन्ड फोर्थ हामीले के गर्न पाउँछौँ त भने h स्क्वायर प्लस k स्क्वायर इज इक्वल टु यहाँ हेरौँ है 4 माइनस h को स्क्वायर प्लस 2 माइनस k को स्क्वायर। अब के गर्ने a माइनस b को होल स्क्वायर a माइनस b को होल स्क्वायर फर्मुलामा खोल्ने h स्क्वायर प्लस k स्क्वायर अनि त्यसपछि a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर र यसमा यो र यो क्यान्सल आउट यो र यो क्यान्सल आउट भयो। ठिक छ नि त? अनि यहाँ के बाँकी रह्यो? यता त इक्वल टु 0 नै बाँकी रह्यो भनेको 0 बाँकी रह्यो अनि यतातिर चाहिँ 4 को स्क्वायर 16 अनि त्यसपछि 4 को स्क्वायर 16 अनि माइनस 8h अनि त्यसपछि यहाँ माइनस हुने है माइनस 2 स्क्वायर प्लस 4 अनि माइनस 4k अरू क्यान्सल आउट हो अरू। ठिक छ नि त? अनि त्यस्तो हो भने एकचोटि यस्तो गरौँ यो h र k लाई चाहिँ यतातिर ल्याइदिउँ हैन? ठिक छ नि त? ठिक छ हामी 8h र प्लस 4k लाई यता लिएर आइदिउँ केही समस्या हुँदैन हामीलाई। अनि यो चाहिँ के भयो 16 प्लस 4 20 भयो है। केही मिस्टेक भयो भने करेक्ट गर्ने मैले थाहा पाएँ भने त म करेक्ट गरि नै हाल्छु। यहाँ 4 कमन आयो 2h प्लस k इज इक्वल टु 20। ठिक छ नि त? अनि यसमा अब 2h प्लस k इज इक्वल टु 20 डिवाइडेड बाई 4 द्याट मिन्स यो कति हुन्छ त भन्दा 2h प्लस k इज इक्वल टु 5। यहाँ हेरौँ त अब यहाँनिर के हेर्ने भने यो दुईवटा इक्वेसन यसरी आउने दुईवटा इक्वेसन चाहे डिस्टेन्स फर्मुला युज गरेर त्यसलाई हामीले इक्वेट गरौँ चाहे यतिकै इक्वेट गरौँ। यहाँ अर्को इक्वेसन आयो विच इज इन द फर्म अफ h, k अगाडि नै यो सेन्टरबाट पास हुने लाइनले चाहिँ अलरेडी के गरिसकेको छ त भन्दा h, k को फर्ममा आइसकेको छ। एकदमै योभन्दा अगाडिको जस्तै क्वेसन हो। अब चाहिँ यो एउटा इक्वेसन आयो यो एउटा इक्वेसन आयो दुईटा इक्वेसन सल्भ गरेर हामीले के गर्ने h र k को भ्यालु निकाल्ने हो। त्यसको लागि म यहाँ के गरिदिन्छु पहिले यो इक्वेसनलाई चाहिँ अगाडि नै जान्ने भएर एउटा भेरिएबलको फर्ममा मात्रै ल्याइदिन्छु एन्सर द्याट मिन्स भ्यालु चाहिँ k को भ्यालु चाहिँ यस्तो गरिदिन्छु k को भ्यालु चाहिँ h को फर्ममा ल्याइदिन्छु k इज इक्वल टु 5 माइनस 2h है। अनि यो k को भ्यालुलाई चाहिँ अब इक्वेसन 1 मा लगेर राख्दिउँ है त इक्वेसन i मा लगेर राख्दिउँ। replacing the above value of replacing the value of k in equation 1 in equation I है। इक्वेसन i मा लगेर राख्ने यहाँ इक्वेसन i मा चाहिँ k को भ्यालु लगेर राख्ने। k को भ्यालु के छ 5 माइनस 2h। अब यहाँ हेरौँ त यहाँ h त h छँदैछ h माइनस नट माइनस यहाँनिर चाहिँ प्लस के छ k को ठाउँमा 5 माइनस 2h है 5 माइनस 2h इज इक्वल टु 1 छ नि त यहाँनिर। अनि त्यसपछि माइनस h माइनस 2h यस्तो गर्दा चाहिँ अझ सबैलाई सजिलो होला एकचोटि माइनस h भयो माइनस 4 यो माइनस माइनस क्यान्सल आउट h इज इक्वल टु 4 है। अनि यहाँ यसलाई पनि इक्वेसन मानौँ न एउटा इक्वेसन फोर्थ ओहो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 1 2 3 4 5 वटा इक्वेसन h को भ्यालु चाहिँ अब कहाँ लगेर राख्दिउँ त h को भ्यालु यसैमा लगेर राख्दा नि हुने हो। अब यहाँ इक्वेसन 5 मा लगेर राख्दिउँ अगेन रिप्लेसिङ द यसरी नै हामीले इक्वेसनहरु सल्भ गर्ने है सजिलोसँग। रिप्लेसिङ द भ्यालु अफ h इन इक्वेसन 5 वी गेट के पाइन्छ अब यहाँबाट k को भ्यालु पाइन्छ अनि 5 माइनस 2 2 4 जा 8 है। देयरफोर k इज ओहो देयरफोर नलेखौँ न अहिले k इज इक्वल टु
5 - 8 देयरफोर k = सिम्पली -3 आयो। सो यसरी चाहिँ हामीले k को भ्यालु निकाल्यौँ। h को भ्यालु पनि आयो, कहाँ गयो खै, h को भ्यालु पनि आयो, k को भ्यालु पनि आयो। देयरफोर यो भनेको के हो, सेन्टर। सेन्टर h, k = के आयो त भन्दा 4, -3 आयो। ठिक छ, सेन्टर आयो। सेन्टर भनेको अब त्यहाँ लेखिराख्न त जरुरी थिएन, हामीले लेख्यौँ। त्यो सेन्टर h, k आइसकेपछि त्यो भ्यालुलाई चाहिँ हामीले यहाँ ल्याएर राख्दियौँ। यहाँ ल्याएर राखिदिउँ भन्नुको अर्थ इक्वेसन 3 मा ल्याएर राखिदिउँ अथवा 4th मा ल्याएर राखिदिउँ, बिकज h र k को भ्यालु राखिसकेपछि वी विल गेट द भ्यालु अफ r फ्रम हियर। न अब त्यसपछि के गर्यो, यो इरेज गरौँ है। यो एकदमै ध्यान दिनुपर्छ है। यो कुरा हामीले बिर्स्यौँ भने सायदै यो क्वेसन हामीले सल्भ गर्न सक्दैनौँ। यो कुरा मेजर कुरा हो। यहाँनिर कुन हो इक्वेसनको स्ट्रेट त्यस्तो लाइनको इक्वेसन कुन हो जुन चाहिँ सेन्टरबाट पास हुन्छ। यहाँ सेन्टरको भ्यालु नन छैन, हामीले मान्नुपर्छ h, k र यो इक्वेसन अथवा स्ट्रेट लाइन जुन चाहिँ सेन्टरबाट पास हुन्छ त्यो ठाउँ अथवा त्यो इक्वेसन, त्यो स्ट्रेट लाइनको इक्वेसनको भेरिएबलहरू x र y हुन्छ। त्यो ठाउँमा चाहिँ हामीले h र k को भ्यालु लगेर राख्नुपर्छ। यहाँ हेरौँ, यहाँनिर यो कुरा पहिले देखेको कुरा हो। यदि कुनै पनि पोइन्टको कोअर्डिनेट्सहरू, कुनै पनि पोइन्ट्सको कोअर्डिनेट्सहरू, यसको लागि h, k यो सेन्टरको कोअर्डिनेट्स हो। कुनै पनि पोइन्टको कोअर्डिनेट्सहरू त्यो लाइन, त्यो पोइन्टबाट पास हुने लाइनको भेरिएबल्सहरूमा सेटिस्फाई हुन्छ भन्न खोजेको। यदि यो इक्वेसन अफ लाइन हो भने त्यसमा x र y को ठाउँमा x कम्पोनेन्ट र y कम्पोनेन्टहरू हामीले राख्न पाइन्छ। एकदमै ध्यान दिने यो कुरा। मैले यहाँनिर यो धेरै भनिराख्नु पर्दैन, यही कुराबाट एउटा इक्वेसन आउँछ र यस्तो बेलामा अर्को इक्वेसन आउने भनेको दुईवटा पासिङ पोइन्टहरूको डिस्टेन्सलाई इक्वेट गर्दाखेरि अथवा यो इक्वेसन अफ द सर्कल मानेर त्यसमा चाहिँ x र y को ठाउँमा त्यो यसको पनि कम्पोनेन्ट्स र यसको कम्पोनेन्ट राख्दाखेरि इक्वेट गर्दाखेरि जुन नयाँ इक्वेसन आउँछ, यो इक्वेसन र यो इक्वेसन सल्भ गर्दा h र k को भ्यालु आउँछ। h र k को भ्यालु आएपछि यो दुईटा मध्ये कुनै एउटामा राखिदियो भने वी विल गेट द भ्यालु अफ r, अथवा सिम्पली यसको कोअर्डिनेट्स आइसक्यो, डिस्टेन्स बिट्विन CO भनेर निकाल्दा पनि हुन्छ रेडियस। यसैमा राख्नुपर्छ भन्ने छैन, जरुरी होइन त्यो। सो मैले चाहिँ यो अहिले इरेज गरेँ। अब रेडियसै निकाल्नु किन जरुरी भयो भन्छौँ भने हामीले इक्वेसन निकाल्नु छ। इक्वेसन निकाल्नको लागि कोअर्डिनेट्स अफ द सेन्टर एन्ड द रेडियस हामीलाई एकदमै नेसेसरी हो। नाउ ओके, रिप्लेसिङ किपिङ सब्स्टिट्युटिङ जे लेख्दा पनि हुन्छ है। सब्स्टिट्युटिङ लेखिदिउँ न एकचोटि। सब्स्टिट्युटिङ द भ्यालु अफ h and k in equation 3rd we get यहाँ हेरौँ त, यहाँ 3rd मा यहाँ छ h स्क्वायर भनेको के छ 4 स्क्वायर अनि प्लस -3 को स्क्वायर इज इक्वल टु r स्क्वायर। सो सिम्पली 4 स्क्वायर भनेको 16, 3 स्क्वायर 9 इज इक्वल टु r स्क्वायर। r स्क्वायर इज इक्वल टु यो भनेको 25, r स्क्वायर इज इक्वल टु यसमा चाहिँ अब सिम्पली 5 स्क्वायर गरिदियो। यो लेन्थ मात्रै निकाल्ने हो, यहाँ +- 5 को स्क्वायर हुन्थ्यो, तर हामीलाई एब्सोल्युट भ्यालु एब्सोल्युट भ्यालु होइन, हामीलाई लेन्थको मात्रै चाहिन्छ विच इज पोजिटिभ ओन्ली है। देयरफोर r इज इक्वल टु 5 युनिट्स। यसमा हामीलाई समस्या भएन। अब यो रेडियस पनि आइगयो। रेडियस पनि आएपछि अब सिम्पली नाउ द इक्वेसन अफ द सर्कल is given by or simply त्यही सुरुको हामीले त्यो सेकेन्ड इक्वेसन छ नि त्यसमा भ्यालु लगाएर राखिदिँदा हुन्छ h, k र r को भ्यालु है। हामीले किनभने मानिसकेका छौँ, नत्र यहाँ डिरेक्टली यसरी लेख्न पाए द इक्वेसन अफ द सर्कल इज गिभन बाई x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। सो यो इक्वेसनको कति इम्पोर्टेन्स रहेछ हामीले यहाँबाट थाहा पायौँ है। x - h भनेको कति छ, h भनेको 4 छ स्क्वायर प्लस y - k भनेको चाहिँ -3 छ, माइनस इन्टु माइनस प्लस हुन्छ यसमा है। +3 को स्क्वायर इज इक्वल टु r स्क्वायर। अब यहाँ हेरौँ अब के हुन्छ त भन्दा a - b को होल स्क्वायर, a स्क्वायर -2ab प्लस b स्क्वायर प्लस a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर इज इक्वल टु 5 स्क्वायर है। सिम्पली x स्क्वायर प्लस y स्क्वायर -8x प्लस 6y अनि यो +16। अब यहाँ हेरौँ है, +16 + 9 +16 + 9 + 25, 5 स्क्वायर 25, यो र यो क्यान्सल आउट भनेको त्यो 0 भइहाल्यो। देयरफोर x स्क्वायर प्लस y स्क्वायर -8x प्लस 6y इज इक्वल टु 0। यसलाई 25 लाई यता ल्याएर -25 गरेर 0 गर्दा पनि हुन्छ है, उता केही रहँदैन 0। सो यही नै हाम्रो एन्सर हुन्छ। देयरफोर द रिक्वायर्ड इक्वेसन यो नलेख्दा पनि हुन्थ्यो।
द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज यो लेख्दिने है एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x प्लस 6y इक्वल टू 0 के लेख्दिनै पर्छ मैले एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x प्लस 6y इज इक्वल टू 0 गिजिङ गिजिङ आएर जिङ्गर भयो है एकदम यसरी हामीले सल्भ गर्ने हो यसमा कुनै पनि डाउट हामीमा हुनु हुँदैन यसमा समस्या भएन जम्मा सुरुको यो स्ट्रेट लाइनको इक्वेसनले चाहिँ याचकामा के राख्दाखेरि एउटा इक्वेसन दिन्छ अनि यो डिस्टेन्स र यो डिस्टेन्सको डिस्टेन्सहरूलाई इक्वेट गरेर स्क्वायरिङ अन बोथ साइड अथवा त्यसलाई चाहिँ इक्वेसन अफ सर्कलमा राखेर एक्स र वाईको ठाउँमा राखेर चाहिँ इक्वेट गर्ने हो भने नयाँ इक्वेसन आउँछ त्यो यहाँबाट आउने इक्वेसन र यसले दिने इक्वेसनलाई हामीले इक्वेट गरेर याच र के को भ्यालु निकाल्ने अनि याच र के को भ्यालु कुनै एउटा इक्वेसनमा यसरी डिस्टेन्स भनेर भनेको छौँ भने डिस्टेन्समा राख्ने अथवा सिधै डिस्टेन्स बिट्विन सी एन्ड ओ भनेर हामीले त्यहाँबाट चाहिँ रेडियस निकाल्न सक्छौँ जसरी निकाल्दा नि हुन्छ हामीले यो ठाउँमा राख्यौँ यहाँ राख्दा पनि हुन्थ्यो त्यसरी हामीले रेडियस निकाल्न सक्छौँ रेडियस र सेन्टर आइसकेपछि चाहिँ हामीले सिम्पली गर्ने भनेको त्यही याच के र आरको भ्यालु राख्ने यो स्ट्यान्डर्ड फर्ममा त्यसरी हामीले इक्वेसन पाइ नै हाल्छौँ त्यसमा हामीलाई समस्या छैन यही नै हो हाम्रो अल्टिमेट गोल हामीले फाइन्ड आउट गर्यौँ र अब यो सेकेन्ड नम्बर जुन छ नि सेकेन्ड नम्बर चाहिँ के गाह्रो होला त अब यहाँ अरिजिन भनेको थियो यसरी हामीले कम्प्लिकेटेड फिगर बनाएको थियो अब हामीले यसरी फिगर बनाउनु पनि जरुरी छैन फिगर हामीले सिम्पली के बनाउने हो त भने नि एउटा सर्कल बनाइदिने एउटा हो मैले अब यहाँ के गरिदिने अनि एउटा लाइन छ लाइनमा चाहिँ यो छ हाम्रो यसको इक्वेसन छ यसको इक्वेसन 3x - 2y = 1 अनि सेन्टर सी एचकामा के लेट गर्ने अनि पासिङ पोइन्ट चाहिँ के छ 3,2 छ एउटा ए मान्नु अनि यसलाई चाहिँ बी मानौँ 5,4 छ सो यसरी यसलाई जोइन गरिदिने है अनि त्यसपछि यो इक्वेसन के हुन्छ 3h - 2k = 1 हुन्छ एउटा इक्वेसन अनि यहाँनिर यो CA को डिस्टेन्स = C यसलाई बी मानौँ CB को डिस्टेन्स यसरी इक्वेट गरेर एउटा हुन्छ नि के भन्दा त भने यसरी यसलाई सल्भ गर्ने डिस्टेन्स फर्मुला युज गरेर स्क्वायरिङ अन बोथ साइड गर्ने अर्को इक्वेसन याचकामा केमा आउँछ अथवा x - ch को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r स्क्वायरमा अनि त्यसपछि x र y को ठाउँमा यो भ्यालुजहरूलाई चाहिँ राखिदिने अनि त्यो भ्यालु राखेपछि दुईवटा इक्वेसन आउँछ त्यो दुईवटा इक्वेसनलाई इक्वेट गरेर फेरि नयाँ इक्वेसन याचकामा के को ठाउँमा आउँछ जुन अहिलेकै मेथडको कुरा गर्दैछु यो दुईवटा इक्वेसनलाई सल्भ गरेर याच र के को भ्यालु निकाल्ने याच र के को भ्यालु निकालिसकेपछि रेडियस हामीले निकाल्न सक्छौँ त्यसरी हामीले मजाले सल्भ गर्ने है सकिन्छ मजाले योभन्दा अगाडिकै जस्तो हो योभन्दा अगाडि यहाँ एउटा पोइन्ट चाहिँ 0,0 थियो त्यति मात्रै फरक हो अरू केही पनि यसमा डिफ्रेन्स छैन है त सो यसरी हामीले 11 नम्बर क्वेसनलाई सल्भ गर्न सक्छौँ अब हामी क्वेसन नम्बर 12 हेरौँ क्वेसन नम्बर 12 हेर्छौँ र त्यसपछि हामी एकैचोटि लास्ट क्वेसन हेर्छौँ है अब हामी यो क्वेसन नम्बर 12 हेरौँ यो क्वेसन नम्बर 12 चाहिँ सोल्युसन कम हाम्रो अन्डरस्ट्यान्डिङ अलिकति धेरै हुनुपर्ने छ धेरै गाह्रो क्वेसन अथवा गाह्रो क्वेसन नै होइन यो पनि है त सो क्वेसन नम्बर 12 ए र बी त्यो दुईटै सिमिलर टाइपको क्वेसन्स हो यहाँ क्वेसनले के भनेको छ फर्स्ट अफ अल त्यो कुरा हेरौँ है त फाइन्ड द इक्वेसन अफ द सर्कल व्हिच टचेस द x एक्सिस एट 4,0 एन्ड cuts off an intercept of 6 unit from the y-axis positively भनेर भनेको छ यो क्वेसनले के भनेको भन्दा नि एउटा सर्कल छ रे यो सर्कलले चाहिँ यो सर्कल यहाँ पहिला ग्राफ प्लट गरौँ है त यो ग्राफ प्लट गरौँ एउटा सर्कल छ रे सर्कलले चाहिँ जस्ट x एक्सिसमा 1 2 3 4 यहाँनिर 1 2 3 4 यसरी गरौँ हामी 4,0 भन्ने पोइन्टमा चाहिँ एक्ज्याक्टली जस्ट टच गरेको छ यहाँ टच गर्दै गर्दाखेरि सर्कलले यहाँ टच गर्दै गर्दाखेरि नि y एक्सिसमा चाहिँ के गरेर रहेछ त भन्दा y एक्सिसमा चाहिँ पोजिटिभ y एक्सिसमा भन्यो है यो पोजिटिभ y एक्सिसमा नेगेटिभ y एक्सिसमा जता भन्यो नि के हो हैन तर यहाँनिर पोजिटिभ y एक्सिसमा भनेर भनेको छ यहाँ पोजिटिभली चाहिँ 6 युनिट इन्टरसेप्ट चाहिँ के गरेछ कट गरेछ भनेर भनेको सर्कलले टच कहाँ गर्यो एक टच गर्यो कहाँनिर ए भन्ने पोइन्टमा हेरौँ ए भन्ने पोइन्ट हुज कोअर्डिनेट इज एकछिन है त अलिकति यो फिगर बनाइहालौँ फिगर सर्कल जस्तो बनाऊ यो सर्कलले एक्स एक्सिसमा 4,0 मा कट गर्यो कहिलेकाहीँ के भन्छ त भने ओरिजिनबाट एक्स एक्सिसतिर 4 युनिट टाढा कट गरेको भन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स उसै पनि यो के हो 4 युनिट्स नै हो कहिलेकाहीँ यो 4 युनिट्स मात्रै भन्छ विच इज अल्सो सेम वान यो यही नै हो है सो 4,0 नै हो र यसले के भन्यो त भने पोजिटिभ y एक्सिसमा अथवा y एक्सिसमा चाहिँ पोजिटिभली 6 युनिट इन्टरसेप्ट गर्यो भन्नु खोजेको अर्थ चाहिँ यो
सर्कलले वाई एक्सिसमा यो जति डिस्टेन्स कभर गरेको छ, कट गरेको छ, यो इन्टरसेप्टको चाहिँ यसलाई इन्टरसेप्ट भन्ने, यो इन्टरसेप्टको लेन्थ चाहिँ कति छ त भन्दा सिम्पली यो भित्रैबाट जहाँ लेख्दा पनि केही फरक पर्दैन, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ 6 युनिट छ भनेर भनेको हो। र यसको सेन्टरलाई हामीले एकचोटि अब बुझौँ है त। यसको सेन्टरलाई हामीले के मानौँ त भन्दा लेट्स इट्स सेन्टर बी, यसको सेन्टरलाई चाहिँ हामीले के मानौँ त भन्दा नि यसको सेन्टरलाई चाहिँ अब हामीले के मान्न सकिन्छ त भन्दा h, k भनेर मान्ने, h, k सेन्टर h, k भनेर सपोज गरौँ है त। त्यहाँ के भनेको छ त भन्दा y एक्सिसमा चाहिँ 6 युनिट चाहिँ इन्टरसेप्ट कट गरेको छ, यहाँ कहाँ टच गरेको छ त भन्दा यसले चाहिँ यहाँनिर टच गर्दाखेरि चाहिँ 4,0 मा टच गरेको छ। यदि यहाँनिर एउटा कुरा हामीले के बुझौँ भने नि यदि हामीले यसबाट यो सर्कल हो, सर्कलको सेन्टरबाट यो यति मात्रै हेर्ने हो भने कर्ड जस्तो हुन्छ क्या। जस्तो यो सर्कल भयो, यो सर्कलको कर्ड भयो, यसलाई यहाँ सेन्टरबाट एक्ज्याक्टली परपेन्डिकुलरली ड्र गर्ने भने यो कर्डलाई के गर्छ इक्वली 2 पार्ट्समा डिभाइड गर्छ। द्याट मिन्स मैले अहिले यहाँनिर चाहिँ मैले यसरी कट गरेँ भने, यसरी परपेन्डिकुलर लाइन ड्र गरेँ भने यसलाई के गर्छ इक्वली 2 पार्ट्समा ड्र गर्छ, सरी इक्वली 2 पार्ट्समा इन्टरसेक्ट गर्छ, काट्छ। यहाँ ए अनि यहाँ बी र सी पोइन्ट जुन थियो बीसी इन्टरसेप्ट चाहिँ कट गराएको थियो अघि सर्कलले। मैले यहाँनिर सी यहाँ बी र सी नभनौँ है, यहाँनिर एमएन भनौँ बरु, इट विल बी बेटर, किनभने त्यहाँ सी आइसकेको छ। एमएन लाइन अथवा कर्डलाई चाहिँ यो सी भन्ने पोइन्टबाट चाहिँ यो एमएन भन्ने लाइन अथवा इन्टरसेप्टमा परपेन्डिकुलरली लाइन ड्र गरियो भने यो एमएनपी यो पोइन्टले अथवा यो लाइनले चाहिँ यो दुईवटा अथवा यो एमएन लाइनलाई इक्वली 2 पार्ट्समा डिभाइड गर्छ एक्ज्याक्टली भन्ने हो भने अब यो 6 युनिट्सबाट यता 3 भयो अनि यतातिर पनि 3 भयो, पिएन पनि 3 भयो है। अनि यहाँदेखि यहाँसम्मको लेन्थ कति छ 4 छ, यहाँदेखि यहाँसम्मको लेन्थ कति छ 4 छ भनेपछि अहिले मैले यहाँनिर रेडियस कुन हो भन्ने हामीलाई त थाहा छैन नि त, रेडियस थाहा छ त थाहा छैन नि त। रेडियस निकाल्नको लागि अहिले म के गर्छु भने पहिला यहाँनिर यो लाइनलाई चाहिँ यसरी टच कन्स्ट्रक्ट गरिदिन्छु, यो लाइनलाई मैले कन्स्ट्रक्ट गरिदिएँ अनि यहाँनिर यो पनि रेडियस हो अनि यो मैले यहाँनिर यहाँ पनि परपेन्डिकुलर लाइन यसरी यहाँ ड्र गरिदिएँ भने यो वाइ एक्स एक्सिसमा परपेन्डिकुलर लाइन है, यसरी ड्र गरिदियो भने यो पनि यो नै के हो त भन्दा सिम्पली यो पनि हाम्रो रेडियस नै हो, यसमा हामीलाई कुनै शङ्का छैन है। सो यो पनि रेडियस हो, यो पनि रेडियस हो। अहिले यहाँनिर हामीले अब हेर्ने हो भने नि यो रेडियस यो त हामीले सिधै निकाल्न सक्ने अहिले अवस्थै छैन, यो अवस्था छैन निकाल्न सकिने, तर यो पिसिएम भन्ने यो एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ। राइट एङ्गल ट्रायङ्गलमा यो साइड छ भनेपछि यो हाइपोटेनस जस्तो भयो। हाइपोटेनसको जुन छ लेन्थ निकाल्न मिल्छ कि नै बाई युजिङ पाइथागोरस थ्योरम। यदि हामीलाई पाइथागोरस थ्योरम थाहा छ भने हाइपोटेनस निकाल्न मिल्छ। हाइपोटेनस निकाल्नु भनेको रेडियस निकाल्नु हो कि होइन, रेडियस निकाल्नु हो कि होइन, एकदम रेडियस निकाल्नु हो, समस्या छैन। अब यहाँनिर यो यसले चाहिँ कुन एक्सिसमा टच गरेको छ, एक्स एक्सिसमा टच गरेको छ। सर्कलले कहाँ टच गरेको छ, एक्स एक्सिसमा टच गरेको छ। एक्स एक्सिसमा टच गर्नु छ अथवा गरेको छ भन्नुको अर्थ चाहिँ के हुन्छ त भन्दा रेडियस इज इक्वल टु जहिले पनि के हुन्छ त भन्दा के हुन्छ, हामीलाई थाहा होला पहिले पनि। भन्न खोजेको यहाँ एचकमा के भनेको छ नि, के भनेको चाहिँ यहाँबाट 1 2 3 4 5 युनिट हुँदै के युनिटसम्म पुगेको यहाँदेखि माथि हो कि होइन, एकदम हो, त्यसमा कुनै डाउटै छैन। भनेपछि यहाँनिर हामीले के गर्नुपर्छ त भने यो रेडियस हो भने त्यो रेडियस इज इक्वल टु के पनि हुन्छ, के को भ्यालु त्यहाँबाट आइहाल्छ। सपोज यहाँबाट अहिले यहाँ 5 आउँछ, हामीलाई थाहा छ यो 5 भयो। अनि यो एचको भ्यालु चाहिँ के हो त भन्दा यो कति युनिट टाढा छ, यो वाइ एक्सिसबाट कति युनिट टाढा छ 1 2 3 4, यो 4,5 हुन्थ्यो भने 1 2 3 4 यता यो त 4 हो हामीलाई थाहा छ हो, त्यो 4 चाहिँ के को भ्यालु भयो, एचको भ्यालु भयो। 1 2 3 4 5 चाहिँ के को भ्यालु भयो, किनभने एक्स एक्सिसमा टच गर्दाखेरि आर इज इक्वल टु के हुन्छ, सिम्पली सेन्टर चाहिँ के आइहाल्दो रहेछ 4,5 आइहाल्दो रहेछ। र सेन्टर र अनि यो रेडियस हामीले युज गरेर के निकाल्न सक्छौँ त, यसको इक्वेसन निकाल्न सक्छौँ। सो अलिकति कन्सेप्ट हामीले यसमा क्लियर हुनु पर्यो, अरू गाह्रो कुरा केही पनि छैन है। सो हामीले अब सुरु कसरी गर्ने त भन्ने कुरा मेन भयो। सुरु चाहिँ हियर लेट गरौँ है, लेट CH, K बी द center of the circle which touches the x axis हैन त।
which touches touches the x-axis, at a 4,0. So where यहाँ के हुन्छ त भन्दा सिम्पली OA इज इक्वल टु सिम्पली हामीले के लेख्न पाइन्छ त OA इज इक्वल टु 4 भनेर लेख्न पाइयो, O देखि A सम्मको 4। यहाँनिर OA इज इक्वल टु CP, OA इज इक्वल टु CP इज इक्वल टु हामीले के लेख्न पाउँछौँ याच O देखि A सम्मको लेन्थ अथवा P देखि C अथवा C देखि P सम्मको लेन्थ नै के हो त 1 2 3 4 गर्दै यो एच हो। 4,5 हुन्थ्यो भने 1 2 3 4 यो एक्स एक्सिसको पोजिटिभ एक्स एक्सिसतिर काउन्ट हुन्थ्यो, त्यो हामीलाई थाहा छ। त्योभन्दा पहिला यो लाइन र यो लाइन हामीले ड्र गरेको छौँ सी पोइन्टबाट, त्यो कुरा यहाँनिर पहिला मेन्सन गर्नु पर्यो। फिगर त बनाउने कुरा भइ नै हाल्यो है। फ्रम द point C draw perpendicular lines CP and CA है, CP and CA to the CP चाहिँ y axis मा y axis and x axis, CA चाहिँ x axis मा रेस्पेक्टिभली हामीले त्यसरी ड्र गर्यौं हैन त। अनि VEL रेस्पेक्टिभली देन यहाँबाट अर्को कुरा हामीले के मेन्सन गर्नु पर्यो त भने यो O देखि A सम्म र P देखि C अथवा AO अथवा OA इज इक्वल टु CP इज इक्वल टु जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ याचको भ्यालु हुन्छ, विच इज 4 युनिट्स। यो 4 हो भने यो पनि 4 हो र जुन चाहिँ के को भ्यालु हो भने याचको भ्यालु हो। देयरफोर याच इज इक्वल टु 4 हामीले लेख्न पाउँछौँ है त। यो सेन्टर निकाल्नको लागि एकदमै हेल्प गर्छ। अनि त्यसपछि अब रेडियस निकाल्नु पर्यो। रेडियस निकाल्नु भन्दा अगाडि चाहिँ हामीलाई के थाहा छ त भने नि यहाँनिर हामीलाई के थाहा छ त भने यहाँनिर हेरौँ है, यो जुन छ नि P देखि N सम्मको भ्यालु र P देखि M सम्मको भ्यालु हाफ अफ के हो MN हो। द्याट मिन्स PN, देयरफोर PN इज इक्वल टु MP, PM इज इक्वल टु हाफ अफ, दुईटाको लेन्थ चाहिँ के हो हाफ अफ MN हो। किनभने त्यो यो परपेन्डिकुलर लाइन फ्रम द सेन्टर टु द कर्ड इट जस्ट बाइसेक्ट द कर्ड भनेर हामीले पढेका छौँ। कर्डलाई के गर्छ बाइसेक्ट गर्छ, इक्वली 2 पार्ट्समा डिभाइड गर्छ। द्याट मिन्स इट मिन्स टु से द्याट यसले चाहिँ के गर्छ त भन्दा 6 युनिट 3 भनेर यसले निकाल्ने भयो। PN इज इक्वल टु पनि 3, PM इज इक्वल टु पनि 3, PN इज इक्वल टु पनि 3, PM इज इक्वल टु पनि 3। अब हामीले यहाँदेखि यहाँसम्म पनि एउटा लाइन ड्र गरेर यहाँ के गर्छौँ त भने राइट एङ्गल ट्रायङ्गल भनेर हामीले चुज गर्छौँ। अब यो राइट एङ्गल ट्रायङ्गलमा यो 3 चाहिएको थियो, यो 4 आइसकेको थियो, यो 3 भएपछि हाइपोटेनस हामीले निकाल्न सक्छौँ। भनेपछि फ्रम राइट एङ्गल ट्रायङ्गल ओके, राइट एङ्गल ट्रायङ्गल के त भन्दा PCM PMC यहाँ के हुन्छ हाइपोटेनसको स्क्वायर भनेको MC स्क्वायर इज इक्वल टु P स्क्वायर भनेको PC स्क्वायर प्लस PM स्क्वायर। सो यसरी हामीले हाइपोटेनस के युज गर्यौँ त भन्दा पाइथागोरस थ्योरम युज गर्यौँ। हाइपोटेनस यो एउटा H स्क्वायर इक्वल टु P स्क्वायर प्लस B स्क्वायर है, त्यसरी हामीले गर्यौँ। यहाँनिर LIP जेलाई जे मान्दा पनि केही फरक पर्दैन है। MC स्क्वायर इज इक्वल टु सिम्पली PC स्क्वायर भनेको 4 को स्क्वायर अनि प्लस यता चाहिँ 3 को स्क्वायर। द्याट मिन्स MC को स्क्वायर इज इक्वल टु 16 प्लस 9। द्याट मिन्स सिम्पली MC भनेको चाहिँ यता स्क्वायर उता लाग्दै √25। देयरफोर MC इज इक्वल टु 5 युनिट्स। √25 भनेको सिम्पली के हो त भन्दा यहाँ 5 युनिट्स पनि नलेखौँ है, MC भनेको के हो 5 हो। MC भनेको हाम्रो के हो त भन्दा रेडियस हो। देयरफोर सिम्पली रेडियस इज इक्वल टु रेडियस R इज इक्वल टु के हुन्छ त भन्दा रेडियस R इज इक्वल टु 5 युनिट्स। यहाँ हेरौँ है त याच कति छ 4 छ। यदि सर्कलले चाहिँ एक्स एक्सिसमा टच गर्छ भने रेडियस इज इक्वल टु के हुन्छ रेडियस इज इक्वल टु के हुन्छ भन्न खोजेको यो रेडियस हो, यो पनि रेडियस हो, CA पनि रेडियस हो, कुनै डाउट छैन हामीलाई। रेडियस हो भने यो के भनेको 1 2 3 4 5 गर्दै चाहिँ यहाँ के हुने हो कि हैन भनेपछि यति 5 हो भने यो के को भ्यालु पनि 5 हो। सिम्पली देयरफोर सेन्टर
h कमा k इज इक्वल टु यहाँनिर चाहिँ यहाँ h को भ्यालु छँदैछ, h को भ्यालु 4 छ अनि k को भ्यालु चाहिँ के आउँछ त भन्दा 5 आउँछ। यहाँ रिजन लेख्दा हुन्छ व्हेन सर्कल टचेज यहाँनिर चाहिँ है यहाँनिर चाहिँ बीचमा चाहिँ व्हेन सर्कल टचेज यो धेरै लेखिराख्नु नि पर्दैन। व्हेन सर्कल टचेज x एक्सिस यहाँ व्हेन सर्कल टचेज x एक्सिस देन के हुन्छ त भन्दा r इज इक्वल टु के हुन्छ भनेर यहाँनिर मेन्सन गर्ने। देयरफोर k इज इक्वल टु 5 देन यहाँनिर देयरफोर सेन्टर इज इक्वल टु h कमा k अनि h कमा k भनेको 4,5 भइहाल्यो सिम्पली। नाउ अब के गर्ने त भन्दा इक्वेसन निकाल्नु पर्ने छ। नाउ इक्वेसन अफ द सर्कल is given by x minus h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि यहाँ हेर्नु त यसरी भइसकेपछि x माइनस h भनेको 4 को स्क्वायर अनि त्यसपछि y माइनस k भनेको 5 को स्क्वायर है अनि r को स्क्वायर भनेको 5 को स्क्वायर। अब a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अनि प्लस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इज इक्वल टु 5 स्क्वायर। यो रह्यो क्यान्सल आउट, त्यो उतापट्टि 0 भइहाल्छ। अब x स्क्वायर अनि प्लस y स्क्वायर माइनस 8x यो हेरौँ 4 टु जा 8 अनि x माइनस त माइनस छँदैछ अनि माइनस 10y अनि त्यसपछि अनि 16 अनि प्लस 16 इज इक्वल टु 0 लेख्ने। देयरफोर द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज दिस मच भनेर लेखिदिने। यो 5 स्क्वायरले 5 स्क्वायर काट्दियो है, यसमा हामीलाई समस्या भएन। एकदमै यो फिगर बुझ्ने है, फिगर बुझ्ने। म यो जुन छ नि यो क्वेसन नम्बर बी को पनि एउटा फिगर बनाइदिन्छु। एकदम मैले अघि नै भनेको थिएँ यहाँनिर धेरै लामो कुरा केही पनि छैन, बुझ्नु चाहिँ मेन कुरा हो यसमा भनेर भनेको थिएँ। अब यसमा पनि जस्तो यो मैले मेट्दा केही फरक पर्दैन है। याचकमा केलाई चाहिँ सेन्टर मान्ने, एकदमै सेन्टर मानेका छौँ हामीले। त्यसपछि यहाँ इन्टरसेप्ट कुन इन्टरसेप्टमा कट गरेको छ, यहाँ वाइ इन्टरसेप्टमा कट गरेको छ। यहाँ 6 छ 8 थियो भने यता 4 हुन्थ्यो, किनभने यो सेन्टरदेखि कडमा तानिने पर्पेन्डिकुलर लाइनले कडलाई चाहिँ के गर्छ, याम एन चाहिँ यसमा कड जस्तो हो, त्यहाँ कडलाई चाहिँ इक्वली 2 पार्ट्समा गर्छ। यहाँनिर याम एन एक्स वाइ जेड जे नाम राख्दा पनि केही फरक पर्दैन, मैले यहाँ ऱ्यान्डम नामहरू राखेको मात्रै हो है। एकदमै यो कुरामा चाहिँ फोकस हुने आफू चाहिँ। अनि त्यसपछि यो जुन लेन्थ छ त्यो चाहिँ एकदमै याचको यो, किनभने यो लेन्थ र यो लेन्थ इक्वल हुन्छ हामीलाई थाहा छँदैछ होइन, त्यसमा समस्या भएन हामीलाई। अनि त्यसपछि यो सेन्टरको कुरा जुन छ, सेन्टरमा चाहिँ यो एच भनेको चाहिँ यदि 1 2 3 गर्दै यहाँसम्म आउने हो भनेको यो एच भनेको एक्ज्याक्टली एक्स एक्सिसतिर मेजर गर्ने हो 1 2 3 4 अनि त्यसपछि 1 2 3 4 5 भनेको रेडियस निकालेपछि यो पनि रेडियस हो, त्यो चाहिँ हाम्रो के को भ्यालु हुन्छ त्यो कन्डिसन हामीलाई पहिले पनि थाहा थियो। म त्यो बी नम्बरको चाहिँ अलिकति फिगर बनाइदिन्छु है, फिगर बनाएर ट्राई गर्ने ल, एकदमै सजिलो छ बी नम्बर पनि। यस्ता क्वेसनहरू अरू खोजेर गर्दा पनि केही समस्या भएन, हामी गर्न मजाले सक्छौँ। सो यसमा के छ त बी नम्बरमा भने अब एउटा हेरौँ है त, म फिगर बनाउँछु। फाइन्ड द क्वेसन अफ द सर्कल विच टचेज वाइ एक्सिस एट 0,4 मा टच गर्दो रहेछ। अनि त्यसपछि कट्स अफ एन्ड इन्टरसेप्ट अफ 6 युनिट्स फ्रम द पोजिटिभ पार्ट अफ द एक्स एक्सिस। सो अब यसमा सबै यस्तै हो, मैले अघि नै भनिसकेको छु, पोजिटिभली त्यहाँ नभने पनि यस्तै हो। अब सो ओहो यहाँ टच पुरा सर्कल डेन्जर बन्यो है, केही छैन, डेन्जर बने पनि खतरनाक बने पनि हामीलाई त्यो समस्याको कुरा होइन, समस्याको कुरा समाधान हो, त्यो हामीलाई थाहा छ। अब यो हेरौँ है, सर्कल जस्तो सुकै होस् हामीलाई अहिले त्यो चाहिएको छैन। यहाँ कुनै एउटा ए भन्ने पोइन्टमा टच गरेको छ जसको कोअर्डिनेट 0,4 छ। यहाँनिर चाहिँ यो युनिट चाहिँ ओरिजिन हो, यो 0,0 यहाँदेखि यहाँसम्मको 4 युनिट हुन्छ, हामीलाई थाहा हुनु पऱ्यो है। र यहाँनिर सपोज के छ, सेन्टर छ सी, ओहो सेन्टर नलेखौँ, याचकमा के छ। अब यहाँ हेरौँ यो कति युनिट कट गरेको छ, यतातिर चाहिँ 6 युनिट कट गरेको छ। सो यसलाई याम र यान नै मानौँ, यो पोइन्ट यो एउटा कट जस्तो भयो यामएन लाइन, यहाँबाट पर्पेन्डिकुलर लाइन तान्ने हो, यहाँबाट र यहाँबाट पर्पेन्डिकुलर लाइन तान्ने, अनि यहाँ पर्पेन्डिकुलर लाइन तान्दै गर्दाखेरि यो रेडियस हुन आउँछ, यो रेडियस हो अभियसली, यो यहाँदेखि यहाँसम्म रेडियस हो, यो रेडियस त हुनै सक्दैन, यहाँदेखि यहाँसम्म भयो त्यो रेडियस हुन्थ्यो अभियसली। अब यता र यता इक्वल हुन्छ है, यसलाई कुनै एउटा लाइन मानौँ है, एमएनओपी, पी लाइन मानौँ सिपी, ओके। यो इक्वली 2 पार्ट्समा भनेपछि यतातिर 3 यतातिर 3, अनि यो कति छ 4 छ भनेपछि यो 4 छ, यो 4 हो भने यो पनि 4 हो नि त, ओके होइन। अनि यो अब यो रेडियस निकाल्नको लागि हामीले यो लाइन पनि जोइन गर्नुपर्ने हुन्छ, यो लाइन पनि 3 र 4 छ भने यो पनि 5 हुन्छ,
यसमा चाहिँ y एक्सिसमा टच गरेको छ भने y एक्सिसमा टच गरेको छ भने सिम्पली रेडियस इज अलवेज इक्वल टु h हुन्छ रेडियस इज अलवेज इक्वल टु h किनभने यहाँ h भनेको यहीँदेखि 0 देखि 1 2 3 4 गर्दै यो h हुने हो नि त यहाँदेखि यहाँसम्म त रेडियस हो किनभने यो इक्वल टु योसँग हुन्छ यो र यो त लेन्थ उही हुन्छ यो लेन्थ र यो लेन्थ उही हुन्छ है सो यति यो लेन्थ मात्रै होइन यो पुरै यहाँदेखि यहाँसम्मको लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो जसलाई चाहिँ कोअर्डिनेट्स अब कोअर्डिनेट्स यो ग्राफ आउँछ भने सिम्पली यो लेन्थ भनेको h हो भनेर हामीलाई भन्न अप्ठ्यारो हुँदैन द्याट मिन्स r इज इक्वल टु h हुन्छ त्यो भइहाल्यो k को भ्यालु चाहिँ यहाँ सिम्पली के हुन्छ त यहाँदेखि यहाँसम्मको के 1 2 3 4 गर्दै k मा पुग्ने हो कि होइन भनेपछि यो त 4 मात्रै छ भने चाहिँ सिम्पली अब यहाँनिर k इज इक्वल टु 4 हुन्छ अघिको लेखेको जस्तो k इक्वल टु त 4 भइहाल्यो अनि रेडियस हामीले निकाल्ने यो राइट एङ्गल ट्रायङ्गलबाट जुन चाहिँ 5 आउँछ सिम्पली यहाँ रेडियस कति आयो 5 आयो रेडियस इज इक्वल टु h हुन्छ भने यो 5,4 भयो सो यो पनि भएपछि रेडियस पनि भएपछि हामीले यसलाई सल्भ गर्न सकिने कुरा समस्या भएन अब त्यसपछि हामी एउटा क्वेसन हेरौँ के क्वेसन हेरौँ त भने कन्सेन्ट्रिक सर्कलको एउटा क्वेसन हेरौँ है त्यसपछि हामी एक्सटर्नली टच गरेको र इन्टरनली टच गरेको हेर्छौँ आज हामी कन्साइक्लिक भन्ने सर्कल जुन चाहिँ एउटा क्वेसन त्यो क्वेसनलाई चाहिँ छोड्छौँ है त्यो क्वेसनलाई कुनै दिन प्र्याक्टिस बुकहरूबाट हामी सल्भ गर्नेछौँ पछि अहिलेको लागि त्यति इम्पोर्टेन्ट छैन त्यो सजिलै छ त्यो क्वेसन पनि छन चाहिँ अहिले हामी यसलाई इरेज गरेर चाहिँ कन्सेन्ट्रिक सर्कलको टाइपको क्वेसनमा जान्छौँ है हामी क्वेसन नम्बर 12 एकदम कम्प्लिट गर्ने ल अब हामीले चाहिँ यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट क्वेसन हेरौँ है कन्सेन्ट्रिक सर्कलसँग रिलेटेड छ फाइन्ड द इक्वेसन अफ द सर्कल विच इज कन्सेन्ट्रिक विथ द सर्कल ह्याभिङ दिस इक्वेसन है यो इक्वेसन भएको अथवा यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलसँग कन्सेन्ट्रिक भएको सर्कलको इक्वेसन निकाल विच इज पासिङ थ्रु द पोइन्ट 5,4 द्याट मिन्स हामीसँग एउटा सर्कल रहेछ है एउटा सर्कल रहेछ यो सर्कलको इक्वेसन जुन छ नि यो सर्कलको इक्वेसन चाहिँ हाम्रो के छ त भन्दा x स्क्वायर प्लस y स्क्वायर अनि त्यसपछि माइनस 8xy नट 8xy 8x प्लस 12y अनि प्लस 15 इज इक्वल टु 0 सो यो सर्कलको इक्वेसन रहेछ सो अब हामीले चाहिँ अर्को एउटा भित्र बनाए पनि भयो बाहिर बनाए पनि भयो समस्या भएन अर्को एउटा सर्कलको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो जुन चाहिँ कहाँबाट पास हुन्छ 4,5 बाट पास हुन्छ नट 4,5 5, लेट्स से यो पोइन्ट चाहिँ ए हो 5,4 बाट पास हुन्छ अहिले हामीले लेट्स से यसको अब यहाँनिर इक्वेसन सेन्टर चाहिँ के हो त्यो अहिले यहाँ एचकमा के लेखिराखौँ मेन कुरा यसमा के हो त भन्दा नि यो एकदम है यो सर्कल जस्तै बनाउने यसमा आफ्नो स्केलले के अरे कम्पासले बनाउने है यो अब यसमा के हो त भन्दा नि कन्सेन्ट्रिक भनेको एउटा हिन्ट्स के हुन्छ यसमा भने नि इक्वेसनले दिएको यहाँनिर कन्सेन्ट्रिक भनेको छ भने एउटाको इक्वेसन दिन्छ अथवा कुनै न कुनै वेले चाहिँ एउटा सर्कलको चाहिँ सेन्टरको कोअर्डिनेट्स निकाल्न मिल्ने हुन्छ यो कन्सेन्ट्रिक भने पनि के हो त भने नि 2 or more than 2 सर्कल ह्याभिङ सेम सेन्टर भनेको सेन्टर चाहिँ दुईवटा सर्कलको कुरा गरेको छ भने दुईवटा सर्कलको सेन्टरको कोअर्डिनेट्स चाहिँ एउटै हुन्छ द्याट मिन्स यो एउटा सर्कलको इक्वेसन दिनु भनेको यहाँनिर चाहिँ के हो त भन्दा यसबाट हामीले के गर्न सक्छौँ त त्यो सर्कलको सेन्टर निकाल्न सक्छौँ एउटा सर्कलको सेन्टरको कोअर्डिनेट्स निकाल्न सक्नु भनेको अर्को सर्कलको पनि सेन्टरको कोअर्डिनेट्स आउनु हो र यो सर्कलको सेन्टरको कोअर्डिनेट्स आएपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न सक्नु भनेको रेडियस हो अब यो सर्कलको बाहिरको सर्कलको इक्वेसन निकाल्नको लागि यो रेडियस र अनि त्यसपछि सेन्टरको कोअर्डिनेट्स हुने बित्तिकै अरू हामीलाई के चाहियो सो हामीलाई त्यसमा त्यो फर्दर मोर केही पनि चाहिँदैन सो सुरु कहाँबाट गर्ने भन्दा यो इक्वेसनबाट सुरु गर्ने यहाँबाट चाहिँ हामीले के निकाल्ने त अब सेन्टर अफ द्याट सर्कल निकाल्ने अब त्यसपछि त्यसो भने हियर द गिभन इक्वेसन अफ द सर्कल इज द गिभन इक्वेसन अफ द सर्कल इज सिम्पली के छ त भन्दा x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस 12y अनि प्लस 15 इज इक्वल टु 0 यति बेला लेट्स से इट इज इक्वेसन 1 यसको सेन्टर निकाल्नको लागि हामीले एक त कम्पेयर गर्न सक्छौँ सिम्पली जनरल इक्वेसन अफ द सर्कलसँग होइन भने यसलाई x माइनस h को होल स्क्वायर अनि y माइनस k को होल स्क्वायरको फर्मेटमा लगेर चाहिँ हामीले के गर्न सक्छौँ कम्पेयर गर्न सक्छौँ म चाहिँ के गरिदिन्छु त भन्दा कम्पेयरिङ एबोभ इक्वेसन कम्पेयरिङ एबोभ इक्वेसन अथवा एबोभ किन भन्नु पर्यो इक्वेसन आई विथ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0
यति गरिसकेपछि यहाँबाट हामीले जी एफ र सी को भ्यालु निकाल्न सक्छौँ, जहाँ चाहिँ सेन्टर एच कमा के भनेको माइनस जी कमा माइनस एफ हो। अनि मेक स्योर है, मेक स्योर के गर्ने भने कम्पेयर गर्ने बेलामा यहाँ 2x² 2y² यस्तो आयो भने कम्पेयर नगर्ने। पहिलो कुरा चाहिँ सबैबाट 2 कमन लिएर हुन्छ कि सबैलाई 2 ले डिभाइड गरेर यो 2 र यो 2 हटाउने। कम्पेयर गर्नुभन्दा अगाडि यो x² र y² मात्रै हुनुपर्छ है। सो यसमा चाहिँ अब के हुन्छ, वी गेट, हामीले के पाउँछौँ त भने वी गेट पहिलो कुरा चाहिँ 2g इजिकल टु x को अगाडि 2g छ, x को अगाडि -8 छ। अनि त्यसपछि 2f इजिकल टु चाहिँ y को अगाडि के छ यहाँ 12 छ, अनि c इजिकल टु चाहिँ 15 छ है। अनि त्यसपछि देयरफोर g इजिकल टु के हुन्छ, अब यो 2 उता जान्छ -4 हुन्छ, द्याट मिन्स -8/2 भनेको -4, f इजिकल टु 6 हुन्छ, c इजिकल टु 15 हुन्छ। एन्सर लक गरियो। देयरफोर यसैमा अब सेन्टर के गर्ने त भन्दा सेन्टर अब यसलाई हामीले यहाँ सी लेखिदिने है, सेन्टरलाई सेन्टर एच कमा के इजिकल टु सिम्पली के हुन्छ त -g कमा -f हुन्छ। यहाँ हेरौँ त g को भ्यालु -4 हो भने -g को भ्यालु चाहिँ यहाँ -4 हुन्छ कि हुँदैन, एकदम हेर्ने है यहाँ। अनि त्यसपछि -f भनेको माइनस अनि यो 6, अनि त्यो भनेको सिम्पली माइनस इन्टु माइनस प्लस अनि 4 कमा -6। यो के आयो त हाम्रो सेन्टर अफ द सर्कल आयो। सेन्टर अफ द सर्कलको कोअर्डिनेट्स हाम्रो एकदम हेरौँ है, मजाले हेरौँ, यसमा कुनै मिस्टेक भयो भने पछि हामीलाई आफैलाई समस्या हुन्छ। सेन्टरको कोअर्डिनेट्स के आयो त भन्दा 4 कमा -6 आयो भनेपछि यो सेन्टर जुन आयो नि 4 कमा -6 जुन सेन्टरको कोअर्डिनेट्स आयो नि, यो चाहिँ भित्रको सर्कलको मात्रै होइन बाहिरको सर्कलको पनि कोअर्डिनेट्स हो, सेन्टरको कोअर्डिनेट्स हो। त्यसो भने अब यहाँनिर चाहिँ अब हामीले के निकाल्नु पर्यो त भन्दा रेडियस निकाल्नु पर्यो बाहिरको सर्कलको। हेरौँ है, रेडियस निकाल्नु पर्यो बाहिरको सर्कलको भनेको नाउ विच इज द डिस्टेन्स बिट्विन दिस 2 पोइन्ट्स। सिम्पली हामीले थाहा पायौँ यो सेन्टर चाहिँ बाहिरको सर्कलको पनि हो, बाहिरको सर्कलको पनि भन्नुको अर्थ त्यस्तो सर्कल जुन चाहिँ कहाँबाट पास भइरहेछ 5,4 भन्ने पोइन्टबाट पास भइरहेको छ। सो अब यसमा चाहिँ के गर्ने त भने नाउ the radius of the circle passing through a 5,4 and having center। अब having center त सिम्पली लेख्न पाइहाल्यो, having center आफ्नो ल्याङ्ग्वेज जसरी मिलाउँदा पनि हुन्छ। सेन्टर सी अब यसमा एच कमा के इजिकल टु सी, अब यहाँ एच कमा के किन लेखिराख्नु पर्यो, ह्याभिङ सेन्टर 4 कमा -6 इज गिभन बाई यहाँ हेरौँ है त रेडियस। अब रेडियस भनेको रेडियस आर भनेको चाहिँ डिस्टेन्स बिट्विन के हो त भन्दा 4 कमा -6 एन्ड 5,4 हो कि होइन, 5,4 हो कि होइन, एकदम हेर्ने है त। त्यो भनेको अब सिम्पली फर्मुला के हो त डिस्टेन्स निकाल्ने भने डिस्टेन्स x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। त्यसको लागि अगाडिकोलाई x1 y1 पछाडिकोलाई चाहिँ x2 y2। अब हेरौँ त यहाँनिर यो लेख्ने होइन है, फेरि यहाँ मैले जस्ट उसको लागि मात्रै x2 - x1 को होल स्क्वायर, x2 - x1 5 - 4 को स्क्वायर हो कि होइन। अनि त्यसपछि अनि y2 - y1 को होल स्क्वायर द्याट मिन्स 4 - -6 भनेको माइनस इन्टु माइनस प्लस को स्क्वायर। अनि त्यसपछि यहाँ हेरौँ 5 - 4 को स्क्वायर भनेको 1 को स्क्वायर हो, अनि त्यसपछि 10 को स्क्वायर। अब सिम्पली यो 1 + 10 को स्क्वायर 100 द्याट मिन्स यो के आयो 101 युनिट्स आयो। देयरफोर अब यहाँबाट यहाँ लेखिदिएँ है मैले, यता लेखिदिएँ। देयरफोर रेडियस आर इजिकल टु √101 युनिट्स। सो यो चाहिँ के भयो रेडियस हो। यहाँ हेरौँ त सेन्टर पनि आयो, सेन्टरको कोअर्डिनेट्स पनि आयो, रेडियस पनि आयो भने अब के निकाल्नु पर्यो बाँकी त भन्दा इक्वेसन निकाल्ने। हेरौँ त कति चाँडै यो भइ नै हाल्छ, यस्तो समस्या हुँदैन हामीलाई। अब मैले यो अगाडिको इरेज गरिदिँदा हुन्छ है, मात्रै एउटा सर्कलको इक्वेसन आउँदाखेरि त्यहाँबाट हामीले के निकाल्दिने हो त भन्दा सेन्टरको कोअर्डिनेट्स निकाल्ने हो है। अब यसमा सजिलोको लागि कम्पेयर गरिदिने, त्यसमा हामीलाई समस्या हुँदैन है। अब मैले यसलाई इरेज गरेँ, इरेज गर्दाखेरि अब हामीले के निकाल्ने हो त भन्दा इक्वेसन निकाल्ने हो। नाउ द इक्वेसन अफ द सर्कल इज गिभन बाई के हो त भन्दा x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इजिकल टु r स्क्वायर। सिम्पली अब भ्यालुजहरू राखिदिने। x - h भनेको कति छ
h भनेको चाहिँ 4 छ 4 स्क्वायर प्लस y माइनस के भनेको माइनस इन्टु माइनस प्लस है यहाँ माइनस के को भ्यालु माइनस 6 छ माइनस इन्टु माइनस प्लस हुन्छ है अनि r स्क्वायर भनेको √101 को स्क्वायर भइ नै हाल्यो अनि a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अनि प्लस a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको 6 स्क्वायर अनि यो 101 भयो अनि x स्क्वायर माइनस 4 टू जा 8 यस्तो गरौँ न y स्क्वायरलाई अगाडि राखौँ अनि माइनस 8x मैले किन माइनस प्लस लेखेको माइनस 8x प्लस 12y अनि प्लस 36 अनि प्लस यो 4 को 16 इज इक्वल टु 101 किन यसलाई यो पनि यता लिएर आइछु माइनस 101 इज इक्वल टु 0 अब यसमा डाइरेक्ट सोलुसन गरौँ x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस 12y अनि त्यसपछि यो र यो एड गर्दाखेरि कति हुन्छ हेर्नु त 36 प्लस 6 42 अनि 42 मा अनि त्यसपछि 42 मा यो 42 मा 10 जोड्यो 52 भयो हैन 52 मा अनि यो सबट्र्याक्ट गर्दाखेरि माइनस 49 इज इक्वल टु 0 सो यही नै हाम्रो रिक्वायर्ड इक्वेसन अफ द सर्कल हो देयरफोर द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस 12y माइनस 49 इज इक्वल टु 0 भनेर यहाँनिर लेखिदिने है यसरी हामीले सजिलै निकाल्न सक्यौँ सो कन्सेन्ट्रिक भनेको केसमा चाहिँ एउटा सर्कलको इक्वेसनबाट हामीले के निकाल्ने हो सेन्टर निकाल्ने हो कन्सेन्ट्रिकमा अरू केही होइन कि सेन्टर चाहिँ सेम हुन्छ दुईवटै सर्कलको अब एउटा सर्कलको इक्वेसन दिएको छ अर्को सर्कलको चाहिँ पासिङ पोइन्ट दिएको छ यो इक्वेसनबाट हामीले सेन्टर निकाल्न सक्छौँ नि त यो सेन्टर भनेको यो सर्कल र यो अर्को सर्कलको कमन हो यहाँ जतिवटा सर्कल भयो भने कमन सेन्टर हुन्छ त्यो हो कन्सेन्ट्रिक भनेको यो सेन्टर आइसकेपछि यो दुईटाको डिस्टेन्स नै रेडियस हो त्यो कुरा यहाँ लेखिया छ त्यो रेडियस निकालिसकेपछि अब हामीले रेडियस र सेन्टरको कोअर्डिनेट्स चाहिँ हामीलाई केही कुराले पनि रोक्दैन इक्वेसन निकाल्नको लागि द्याट्स व्हाट वी हेभ गट हियर हामीले सजिलै यसरी इक्वेसन निकाल्न सक्यौँ है सो यसरी हामीले यसमा सल्भ गर्न सक्यौँ अब हामी आजको लागि लास्ट क्वेसनतिर हामी इन्टर गर्छौँ है त सो फाइनली हामी कोअर्डिनेट जियोमेट्री भनौँ या सर्कलको भनौँ त्यसको फाइनल क्वेसनमा आइपुगेका छौँ आजको यो जुन क्वेसन छ क्वेसन नम्बर 14 दिस इज द लास्ट क्वेसन फर द इन्टायर कोअर्डिनेट जियोमेट्री है त सो यहाँ दुईवटा क्वेसन छ यहाँ के भनेको छ त्यो क्वेसन हेरौँ एकचोटि बुझौँ अनि हामी त्यो दुईवटा मध्ये एउटा क्वेसन कुनै सल्भ गरौँ है र यहाँनिर हेरौँ त सो द्याट द टु सर्कल्स यो एउटा इक्वेसन हो सर्कलको यो इक्वेसनले एउटा सर्कल रिप्रेजेन्ट गर्छ एन्ड दिस इक्वेसन द्याट मिन्स दिस सर्कल टच एक्सटर्नल्ली यो दुईवटा सर्कलले एक्सटर्नल्ली टच गर्छ भनेर प्रुभ गर्नुपर्ने छ हामीले सो गर्नुपर्ने छ त्यो सो गर्नको लागि के गर्नुपर्छ एकचोटि हेरौँ है त एउटा सर्कल यहाँ छ अनि एक्सटर्नल्ली टच गर्नु भनेको दुईवटा सर्कलहरू चाहिँ बाहिरबाट एक्ज्याक्टली के मात्रै गर्नु हो टच मात्रै गर्नु हो र यसको सेन्टरलाई हामीले अब दुईवटा सेन्टर भयो यसको सेन्टरलाई C1 र यसको सेन्टरलाई के गरौँ C2 गरौँ र यसको इक्वेसन सपोज यहाँ हेरौँ है x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 36 छ अनि यसको इक्वेसन के छ x स्क्वायर प्लस y स्क्वायर माइनस 12x अनि माइनस 16y अनि प्लस 84 इज इक्वल टु 0 छ यसरी दुईवटा सर्कलको इक्वेसन छ र यहाँनिर चाहिँ अब यहाँनिर हेरौँ है त जस्ट एक्सटर्नल टच हुनको लागि सपोज यहाँदेखि यहाँसम्मको रेडियस चाहिँ एकदम यो R1 छ अनि यो सर्कलको रेडियस चाहिँ के छ R2 छ यदि यो दुईवटाले एक्सटर्नली टच गर्छ भने नि C1 देखि C2 सम्मको डिस्टेन्स C1 देखि C2 सम्मको डिस्टेन्स चाहिँ जहिले पनि के हुन्छ भने R1 प्लस R2 हुन्छ भन्न खोजेको पहिलो कुरा चाहिँ यो इक्वेसन र यो इक्वेसनबाट यो R1 रेडियस र R2 रेडियस चाहियो त्यो रेडियसको सम जति हुन्छ नि त्यो दुईवटाको सम चाहिँ योदेखि योसम्मको डिस्टेन्स इक्वल हुनु पर्यो भनेको हामीले यसमा तीनवटा कुरा फाइन्ड आउट गर्नु पर्यो पहिलो सर्कलको रेडियस दोस्रो सर्कलको रेडियस अनि त्यसपछि यसको कोअर्डिनेट्स र यसको कोअर्डिनेट्स भनेको दुईटै सर्कलको सेन्टरको कोअर्डिनेट्स निकालेर त्यो दुईवटा बीचको डिस्टेन्स निकाल्नु पर्ने रहेछ डिस्टेन्स निकाल्नु पर्यो द्याट मिन्स C1 टाइम्स C1 C2 भनेको C1 देखि C2 सम्मको डिस्टेन्स बाइ युजिङ द डिस्टेन्स फर्मुला टु फाइन्ड द डिस्टेन्स बिट्विन C1 एन्ड C2 वी नीड टु ह्याभ दिस कोअर्डिनेट्स अफ C1 एन्ड C2 भनेको यसको हेल्पले यसको सेन्टरको कोअर्डिनेट्स यसको हेल्पले यसको सेन्टरको कोअर्डिनेट्स र रेडियस निकालेपछि हाम्रो काम तमाम हुने भयो द्याट मिन्स अब हामीले के गर्छौँ त भने दुईवटा इक्वेसन दिएको छ दुईवटा इक्वेसनबाट दुईवटै सर्कलको सेन्टर र रेडियस निकाल्छौँ फर्स्ट टास्क will be to find the radius and the center of the both circles and just to verify whether they have touches externally or not त्यसको लागि चाहिँ हामीले दुईवटा रेडियसलाई एड गर्छौँ र C1 र C2 बीचको डिस्टेन्स निकाल्छौँ त्यति बेला के हुने भयो त भन्दा C1 देखि C2 को डिस्टेन्स इज इक्वल टु R1 प्लस R2 आयो भने we can say that
दिस टु सर्कल टचेस एक्सटर्नल्ली भनेर हामीले सजिलै भन्न सक्छौँ। र फर्दर मोर एकछिन कुरा गरौँ ल। अहिले यो दुईटाको मात्रै कुरा गरौँ, इन्टरनलीको कुरा एकछिनमा लास्टमा मैले अलिकति भनिदियो भने सकिन्छ। अब यसमा ए को लागि चाहिँ हियर द गिभन इक्वेसन अफ द सर्कल्स, द गिभन इक्वेसन सजिलो छ है, इक्वेसन अफ द सर्कल्स आर सिम्पली के छ त भन्दा एउटाको चाहिँ x² + y² इज इक्वल टु 36 छ, लेट्स से इट इज इक्वेसन आई। अनि त्यसपछि अर्को चाहिँ x² + y² माइनस 12x माइनस 16y प्लस 84 इज इक्वल टु 0, लेट्स से इट इज इक्वेसन 2। अब यसमा हेरौँ है त, फ्रम इक्वेसन आई यो यसमा चाहिँ हामीले के निकाल्नु पर्यो त भन्दा सिम्पली यसको चाहिँ रेडियस पनि निकाल्नु पर्यो, अनि त्यसपछि यसको चाहिँ के पनि निकाल्नु पर्यो त, यसको चाहिँ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलको रेडियस पनि निकाल्नु पर्यो, सेन्टरको कोअर्डिनेट्स पनि निकाल्नु पर्यो। अब यति बेला त सिम्पली यो के जस्तो छ भने यहाँनिर हेर्ने हो भने नि देयरफोर यसलाई चाहिँ हामीले x² + y² इज इक्वल टु 36 भनेको 6 को स्क्वायर, यो के जस्तो छ x² + y² इज इक्वल टु r² जस्तो छ। अथवा यसलाई के पनि गर्न मिल्छ थाहा छ, देयरफोर x - h को और x - 0 को स्क्वायर प्लस y - 0 को स्क्वायर अनि इज इक्वल टु 6 भने 36 भनेको 6 को स्क्वायर। सिम्पली यो गऱ्यो भने सेन्टर चाहिँ यहाँ कम्पेयर गर्दाखेरि x - h को स्क्वायर प्लस y - k को स्क्वायर इज इक्वल टु अनि त्यसपछि 6 को स्क्वायर, सरी यो r² सँग कम्पेयर गर्दाखेरि रेडियस 6 आयो, अनि त्यसपछि h र k सेन्टर चाहिँ 0,0 आयो। अथवा हामीलाई यो डिरेक्टली के थाहा हुनुपर्छ, x² + y² इज इक्वल टु r² को फर्मुला छ भने सेन्टर चाहिँ के हुन्छ 0,0 हुन्छ, ओरिजिन हुन्छ सेन्टर भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। सो डाइरेक्टली लेखे पनि भयो, त्यसपछि नत्र यसलाई के गर्नु पर्यो त भन्दै कम्पेयरिङ एबभ इक्वेसन विथ, यहाँ इङ्क हाल्नु पर्यो है, एकछिन इङ्क भन्दा नि मार्कर चेन्ज गरौँ। Comparing above equation with x - ch square plus y - k square is equal to r square. Therefore center यो पहिलो सर्कलको लागि सेन्टर c1 h, k इज इक्वल टु सिम्पली यो के हुन्छ त भन्दा c1 हामीले यसलाई के मान्यौँ त भने सिम्पली सेन्टर c1 माने है, सेन्टर c1 माने, अनि त्यो यो c1 यहाँ नलेख्दा पनि हुन्छ, सिम्पली यो 0,0 लेखिदिउँ। अनि रेडियस यसलाई चाहिँ के मानौँ r1 मानौँ। रेडियस कति छ त r² भनेको 6 को स्क्वायर भनेको r भनेको 6 युनिट्स, सिम्पली यो के आयो 6 युनिट्स आयो। सो यो यसको काम सकियो। अनि त्यसपछि अब अर्को के त भन्दा फ्रम इक्वेसन सेकेन्ड आई। अब यसको चाहिँ के छ त भने हामीसँग x² + y² माइनस 12x माइनस 16y प्लस 84 इज इक्वल टु 0। यसलाई चाहिँ अब सिम्पली योबाट चाहिँ हामीले सेन्टरको कोअर्डिनेट्स र रेडियस निकाल्नको लागि केसँग कम्पेयर गर्ने, जनरल इक्वेसनसँग गरिदिने सजिलोको लागि। अब नत्र यसलाई चाहिँ x- यस्तै फर्मेटमा लान पनि मिल्छ, x - h y - k फर्मुला लगेर, त्यस्तो हामी अहिले झन्झट नगरौँ, सजिलो त सजिलै हुन्छ। यसलाई 2ab बनाउने, यसलाई 2ab बनाउने, अनि b² आफै बनाएर सायदै अब अन्त कतै पढिया छ भने त्यो कुरा सकिन्छ है। मैले अहिले त्यसलाई त्यति फोकस गर्दैन, चाहिन्छ भने म लास्टमा भनिदिन्छु यसको चाहिँ है कसरी गर्ने भन्ने कुरा। अहिले चाहिँ म नाउ कम्पेयरिङ एबभ इक्वेसन विथ के त भन्दा x² + y² प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0। वी गेट के त भन्दा 2g को भ्यालु चाहिँ -12 अनि त्यसपछि 2f को भ्यालु चाहिँ -16 अनि c को भ्यालु चाहिँ 84। देयरफोर कन्फर्म गरौँ, अब g को भ्यालु चाहिँ -12/2 भनेको -6 अनि f को भ्यालु चाहिँ -8 अनि c को भ्यालु चाहिँ 84। सो देयरफोर सेन्टर c2 गरौँ यसलाई, h, k भनेको -g, -f हो। यस्तो बेलामा चाहिँ यो सेन्टर केले दिन्छ -g, -f ले दिन्छ। -g भनेको -6 छ, पोजिटिभ भइहाल्यो, 6,8 भयो है। एनी डाउट? सायदै कुनै डाउट हुनु हुँदैन। अनि त्यसपछि रेडियस भनेको के हो त भन्दा रेडियस r2 चाहिँ केले दिन्छ त भन्दा g² प्लस f² माइनस c। यहाँ हेरौँ त, यहाँ हेरौँ है के छ त भन्दा
सिम्पली रेडियस r2 भनेको g स्क्वायर प्लस f स्क्वायर माइनस c ले दिन्छ। द्याट मिन्स अब यहाँ के हुन्छ त भन्दा सिम्पली g स्क्वायर भनेको कतिको स्क्वायर हो, g स्क्वायर भनेको -6 को स्क्वायर है, -6 को स्क्वायर प्लस अनि त्यसपछि f स्क्वायर भनेको -8 को स्क्वायर अनि त्यसपछि माइनस c भनेको के छ 84 छ। सिम्पली वी विल गेट यो 36 प्लस 64 माइनस 84 द्याट मिन्स यो चाहिँ यो र एड गर्दा 100 भयो -84 द्याट मिन्स यो के आयो 16 आयो। 16 भनेको चाहिँ के हो त भन्दा 4 युनिट्स। देयरफोर R2 इज इक्वल टु 4 युनिट्स। सिम्पली नाउ sum of radius two radius sum of R1 and R2 गरौँ न। R1 and R2 इज इक्वल टु R1 प्लस R2 द्याट मिन्स कति आयो हेरौँ त। R1 कति छ 6 छ, 6 छ प्लस 4 छ, सिम्पली यो कति आयो 10 आयो है, 10 आयो, डिस्टेन्स आयो 10 युनिट्स। अनि त्यसपछि यो सम चाहिँ केसँग इक्वल आउनुपर्छ भने डिस्टेन्स बिट्विन C1 एन्ड C2 को बिचमा आउनु पर्यो। सो मैले यसलाई माथिकोलाई मेटेँ है। अब के निकाल्नु पर्यो त भने डिस्टेन्स बिट्विन C1 एन्ड C2। नाउ डिस्टेन्स बिट्विन C1 एन्ड C2 C1 है, यो C1 C2 त्यो भनेको सिम्पली x यो C1 को कोअर्डिनेट्स के छ यहाँ हेरिहालौँ है। म यहाँ फिगरमा चाहिँ नलेख्ने, C1 को चाहिँ 0,0 छ अनि त्यसपछि C2 को चाहिँ 6,8 छ है, त्यो हामीलाई थाहा छ अभियसली। अब x1 y1 x2 y2 यो डिस्टेन्स निकाल्ने फर्मुला x2 - x1 को होल स्क्वायर भनेको यसको स्क्वायर अनि प्लस y2 - y1 को स्क्वायर यसको स्क्वायर। सिम्पली यो 6 को स्क्वायर प्लस 8 को स्क्वायर यो के भयो 36 प्लस 64 विच इज इक्वल टु 100 भनेको रुट ओभर नट रुट ओभर, अब रुट ओभर 100 भनेको 10 युनिट्स। अब यहाँ हेरौँ त C1 देखि C2 सम्मको डिस्टेन्स र सम अफ द रेडियस बिट्विन रेडियस अफ टु सर्कल चाहिँ के आएको छ त भन्दा इक्वल आएको छ। भनेपछि यिनीहरू के छ त भन्दा दुईवटै सर्कलहरू एक्सटर्नल्ली टच छ भनेर हामीले भन्न सक्छौँ। यो कन्डिसन हामीले सुरुमै पढाएको थियौँ। C1 देखि C2 को डिस्टेन्स जति छ त्यसको चाहिँ यो कन्डिसन आयो भने देन वी क्यान से दे सर्कल टचेस एक्सटर्नल्ली भनेर हामीले लेख्न सक्छौँ है त। यसको लागि रिभिजनको लागि पर्फेक्टली लेख्ने हो भने यसलाई चाहिँ हामी कसरी लेखौँ भने यो इरेज गरिदिउँ है। म यसलाई इरेज गर्दाखेरि लेखौँ त अब के भने सिन्स द डिस्टेन्स between the center of two circle is equal to the sum of radius of two circles radius of same circle, so they touches externally है। यसरी हामीले भन्न सक्ने भयो। सिम्पली यही नै हो हाम्रो कन्डिसन। यो कन्डिसन हामीलाई थाहा भयो भने दुईवटा सेन्टर बिचको डिस्टेन्स निकाल्ने कोअर्डिनेट्स निकालेर अनि दुईवटा सर्कलको रेडियस निकाल्ने, रेडियसको सम जति आउँछ त्यो सेन्टर बिचको डिस्टेन्सको भ्यालु पनि त्यति नै आयो भने तिनीहरूले एक्सटर्नली टच गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। सो व्हाट नेक्स्ट, अब यो बी नम्बरको कसरी सल्भ गर्ने भन्ने कुरा है। बी नम्बरको कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ। यो मजाले लेख्ने केही फरक पर्दैन, हामीले यही तरिकाले सल्भ गर्ने। मैले अघि यहाँनिर भनिरहेको थिएँ होला यसलाई कसरी गर्ने अर्को तरिकाले कम्पेयर नगर्ने हो योसँग भने मैले त्यो पनि कुरा गर्छु भनेर भनिरहेको थिएँ है। गरिदिउँ है अलिकति। यसलाई अब के को फर्मेटमा लान सकिन्छ अर्को x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर को फर्मेटमा लान सकिन्छ। त्यसको लागि यसलाई a स्क्वायर बनाउने अनि यहाँ 12x हैन, त्यसको लागि 2a अनि b भनेको 6 हुने भयो हो कि हैन। 6 2 जा 12 लाई ब्रेक गर्ने अनि b के छ यहाँ 6 स्क्वायर 6 भने 6 स्क्वायर थप दिने, पछि जेसुकै होला थप दिने अनि प्लस y स्क्वायर अनि यहाँ चाहिँ 2 अनि a अनि b भनेको यहाँ 8 चाहियो अनि b स्क्वायर हो कि हैन। ठिक छ। अनि त्यसपछि अब यहाँ हेरौँ है त। अब के गर्नु पर्यो त भने नि यहाँनिर 8 स्क्वायर थपियो 6 स्क्वायर थपियो। एकचोटिको लागि यो
84 लाई उता लगिदिने -84 यता के थपेको 8 स्क्वायर थपेको यता पनि थपिदिने यहाँ के थपेको 6 स्क्वायर थपेको यता पनि थपिदिने किनभने यो र यो क्यान्सल आउट त गर्न मिल्छ नि त 6 स्क्वायर 8 स्क्वायर क्यान्सल आउट भएपछि माथि जस्तो छ त्यस्तै आउँछ अनि त्यसपछि यो हेर्ने हो भने x - 6 को होल स्क्वायर अनि प्लस y - 8 को स्क्वायर अनि यहाँ यो प्लस यो भनेको 100 हो 100 - 60 100 - 84 भनेको 16 हो 16 भनेको सिम्पली 4 स्क्वायर अब यो सँग कम्पेयर गर्ने भनेर त h को ठाउँमा 6 अनि k को ठाउँमा 8 अनि y को r को ठाउँमा 4 h कमा k भनेको सिम्पली 6,8 अनि रेडियस r भनेको 4 यसरी पनि गर्न सकिन्छ विदाउट कम्पेयरिङ विथ जनरल इक्वेसन x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c सँगै कम्पेयर गर्नुपर्छ भन्ने जरुरी त भएन है सो हामीले यो कुरा गर्न जरुरी थियो मैले गरेँ र लास्ट क्वेसन मैले सल्भ गर्छु जस्तो लाग्छ होला म सल्भ गर्दिनँ त्यहाँ के भनेको छ त्यो कुरा हेरौँ हामी अब यहाँनिर चाहिँ अब सर्कलले के गरे हुनुपर्ने रहेछ त भन्दा सर्कलले चाहिँ इन्टरनली टच गरेको देखाउनु पर्ने रहेछ एउटा सर्कल बाहिर भयो भने अर्को सर्कल के हुन्छ इन्टरनली यसरी जस्ट के गर्छ टच गर्छ अब दुईटैको सेन्टर त एउटै हुँदैन होला एउटाको सानो सर्कलको रेडियस यहाँ भयो r1 अनि ठुलो सर्कलको यो सेन्टर c1 भयो अनि ठुलो सर्कलको रेडियस चाहिँ यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँ सपोज a देखि b सम्म चाहिँ सानो सर्कलको रेडियस अनि यो चाहिँ हाम्रो सानो सर्कलको सेन्टर भयो अनि त्यसपछि ठुलो सर्कलको रेडियस चाहिँ r2 a देखि c सम्म r2 ठुलो सर्कलको रेडियस अनि त्यसपछि ठुलो सर्कलको सेन्टर चाहिँ यसलाई सेन्टरलाई चाहिँ के मान्ने त अब c2 मानौँ यसरी c2 मान्ने हो भने यति बेला चाहिँ अब एक्सटर्नली इन्टरनली टच गर्नको लागि के हुनुपर्छ बाँकी अघिको कुरा त सेम नै हो इनियर र इनियरबाट रेडियस र सेन्टर निकाल्ने हो त्यसपछि कन्डिसन के हुन्छ त भन्दा अघि c1 देखि c2 को डिस्टेन्स चाहिँ हाम्रो के आएको थियो त भन्दा सिम्पली r1 प्लस r2 आएको थियो भने अब इन्टरनली टच हुनको लागि यो c1 देखि c2 को डिस्टेन्स भनेको c1 देखि c2 को डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ ठुलो रेडियस माइनस सानो रेडियस यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो c1 देखि c2 सम्मको डिस्टेन्स द्याट मिन्स r2 माइनस r1 सो रेडियस निकालेर r2 माइनस r1 गर्ने जुन चाहिँ ठुलो सर्कलको रेडियस भनेको ठुलो रेडियसको ठुलो भ्यालुबाट सानो भ्यालु सब्ट्र्याक्ट गर्ने त्यो भनेको ठुलो सर्कलको रेडियसबाट सानो सर्कलको रेडियस सब्ट्र्याक्ट गरेको त्यो चाहिँ के आउनु पर्यो c1 देखि c2 सम्मको डिस्टेन्स आउनु पर्यो त्यति भयो भने यसले के गर्छ इन्टरनली टच गर्छ सो यति भन्दै एउटा कन्साइक्लिकको क्वेसन छ त्यसलाई हामीले पछिल्लो कुनै दिनमा गर्नेछौँ र इम्पोर्टेन्ट क्वेसन्सहरू जुन थियो हामीले त्यो सल्भ गरि नै सकेका छौँ यो नै इन क्वेसन हो है सो नेक्स्ट क्लास चाहिँ हाम्रो अब भेक्टरको हुन्छ त्यसपछि फंक्सन्सहरु जता जता अप्ठ्यारो छ म त्यतैबाट लिएर जान्छु है ट्रिगोनोमेट्री सक्यौ कोअर्डिनेट जियोमेट्री सक्यौ अनि त्यसपछि अब हाम्रो के स्टार्ट हुन्छ भेक्टर स्टार्ट हुन्छ भेक्टरलाई सायदै धेरै दिन लाग्दैन धेरै सजिलो छ भेक्टरलाई त्यो 12 वटा थ्योरम्सहरु देखि लिएर अगाडिको क्वेशन्सहरु जति पनि छन् त्यो हामी सबै सिकेर जाने छौं कुनै पनि क्वेशन्सहरु छोड्ने छैनौं सर्ट क्वेशन देखि लङ क्वेशन हामीले अब त्यो भेक्टरमा भन्ने हो भने obviously त्यहाँनिर 5 मार्क्सको क्वेशन पनि आउँछ त्यो आउट क्वेशन जस्तै हो आउट अफ 12 थ्योरम्स सो थ्योरम्सहरु हामी सजिलोसँग पढ्ने नै छौं त्यसको लागि चाहिँ हामी नेक्स्ट क्लास हेल्थ इस्युमा जुन कुनै प्रब्लम हेल्थ इस्यु कुनै आएन भने म कन्टिन्यू गर्छु त्यसमा कुनै दुई मत छैन है अलिकति ब्रेक भइराको छ एक दुई दिन अनि त्यो अब सकेसम्म म कन्टिन्यू गर्छु हैन अहिले चाहिँ आजको दिन चाहिँ हामीले कोअर्डिनेट जियोमेट्री सकेका छौं अब त्यसपछिका अब कोर्सहरु सक्दै जाँदाखेरि चाहिँ हाम्रो यतातिर अर्कोतिर चाहिँ हाम्रो प्र्याक्टिस बुक डीआर सिमखडा कन्टिन्यू हुँदै पनि जानेछ आजको लागि चाहिँ हामीले कोअर्डिनेट जियोमेट्री सक्यौं अहिलेसम्म दुईवटा ठुलो एक्सरसाइज जुन च्याप्टर नै सकिएको छ है अब त्यसपछि हामी भेक्टर जान्छौं भेक्टर पछि अर्को जानेछौं मैले धेरै यो रिपिट गरिराख्नु जरुरी छैन जोस मैले अब के भन्नु जरुरी छ भने हामीले ट्रिगोनोमेट्री र कोअर्डिनेट जियोमेट्री जति पनि पढ्यौ त्यसलाई रिभाइज गर्ने यो आज पढियो आज बुझियो 2-3 दिन 4-5 दिन गरिएन भने भोलि फेरि जेरो लेभलमा आइन्छ त्यो हुन नदिने एटलिस्ट हामीले पेज पल्टाएर यहाँ यस्तो छ भन्ने कुरा हामीले कन्सन्ट्रेट गर्यौं भने सायदै यो कहिले पनि बिर्सिदैनौं हामी एकदमै लङ लास्टिङ हुन्छ त्यो कुरा एकदमै ध्यान दिने है सो अरु त खासै के भन्नु छैन रिभाइज गर्दै गर्ने यहाँबाट मात्रै होइन जहाँबाट सकिन्छ पढ्ने कुराहरुमा चाहिँ कन्जुसाइ नगर्ने यो बेला एकदमै आफ्नो टाइम इन्भेस्ट गर्ने भनेको पढाइ नै हो अरु सायदै छैन पनि होला गरिदैन पनि यो समयमा सो दैट अब जति पनि सकिन्छ टाइम पढाइमा दिने एकदमै अब सब्जेक्टहरु जति पनि छन् त्यो सबै पढ्नु नै पर्यो त्यसमा त दुई मत नै भएन हैन आजको लागि चाहिँ म बिदा माग्छु जाँदै जसले सब्स्क्राइब गरेको छैन एक्चुअली सब्स्क्राइब गरेर चाहिँ जाउँ है त सो सक्सेसफुली हामीले जति सकेका छौं
अब सकेसम्म चाँडो अगाडि जान्छौँ है। र अर्को कुरा म एउटा फाइनली के थपिदिन्छु भने कहिलेकाहीँ क्वेसन्सहरू सल्भ गर्दा मिस्टेक हुन्छ जुन देखिँदैन, मैले सल्भ गर्दा पनि रङ भनिरहेको हुनसक्छ। 1-2वटा मैले आफैले कति स्टुडेन्टहरूले पनि 1-2 ठाउँमा भनेका छन्, त्यो कुराहरूलाई म पोजिटिभली लिन्छु। किनभने हुन्छ मिस्टेक मैले एक्लैले सल्भ गर्दाखेरि अभियसली सधैँ राइट हुन्छ भन्ने छैन। क्यालकुलेसन कन्सेप्ट रङ नभए पनि क्यालकुलेसनमा कहिलेकाहीँ तलमाथि पर्न जान्छ। त्यस्तो केही भेट्यो भने एकदमै ओपन भएर कमेन्टमा यहाँनिर मिस्टेक भयो कि भनेर चाहिँ भन्न नबिर्सिने है। सो आजको लागि चाहिँ म बिदा माग्छु। हस्, बाई बाई।